मुख सम्हालेर बोल, नौटंकी बन्द गर, धिक्कार छ तिमीलाई, मलाई झोक्न चलाऊ है, जाऊ मर जेसुकै गर, हत्तेरी हरिलठक लाज बचेको तिमी मेरो नजरबाट टाढा जाऊ। अंग्रेजीमा यी सब कुराहरू कसरी गर्ने? तपाईँ हेर्दै हुनुहुन्छ मेरो इङ्ग्लिस गुरु। यु आर वाचिङ मेरो इङ्ग्लिस गुरु। दिस इज युर प्लेस टु लर्न इङ्ग्लिस। यो च्यानलमा उपलब्ध फ्री अंग्रेजी तालिम हेरेर आफूले आफूलाई अब्बल बनाउनुहोस्। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आज हामी विशेष गरेर चाहिँ अंग्रेजीमा तपाईलाई रिस उठ्दाखेरि विभिन्न प्रकारका चाहिँ वाक्यहरू कसरी प्रयोग गर्ने त्यो कुराहरू सिकाउन गइरहेको छु। माइन्ड योर ल्याङ्ग्वेज, मुख सम्हालेर बोल्नुहोस्। यसलाई हामी माइन्ड योर ल्याङ्ग्वेज भनेर भन्ने गर्दछौँ। माइन्ड योर टङ, आफ्नो थुतुनो सम्हाल भन्ने खालको यसको आशय जान्छ। यानि कि अलिकति विचार पुर्याएर बोल्नुहोस् भन्ने यो शब्दको अर्थ रहन्छ। माइन्ड योर टङ, आफ्नो थुतुनो सम्हाल्नुहोस्। स्यमन यु, यसको अर्थ हुन्छ धिक्कार छ तिमीलाई। अब कसैलाई चाहिँ अब यहाँ तपाईले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सेम अन युमा जस्तै यसमा मोटो स चाहिँ प्रयोग भएको हुन्छ। सेम भनेर तपाईले भन्नुपर्ने हुन्छ। तर यसलाई यदि तपाईले पातलो स सेम भनेर भन्नुभयो भने यसको अर्थ फरक भन्न जान्छ। त्यसैले तपाईले सेम अन यु भनेर भन्दाखेरि चाहिँ जहिले पनि मोटो स प्रयोग गर्नुपर्ने हुन्छ। नेपालीमा भन्दाखेरि यसको खासै ठुलो अर्थ वा खासै ठुलो फरक नभए पनि इङ्ग्लिसमा यसले ठुलो अर्थ राख्दछ। तपाईले पातलो स प्रयोग गरेर सेम भन्नुभयो भने यसको अर्थ उस्ता उस्तै हुन जान्छ। तर SHAME सेम भनेर भन्नुभयो भनेदेखि चाहिँ त्यसको अर्थ हुन जान्छ लाज। सेम अन यु, धिक्कार छ तिमीलाई। You should be ashamed of you, तिमीलाई लाज लाग्नु पर्ने हो। त्यस्तै तपाईले you should be ashamed of yourself for doing such an act भनेर भन्नुभयो भने यसको अर्थ हुन जान्छ यस्तो काम गरेकोमा तिमीलाई लाज लाग्नु पर्ने हो। त्यसै how could you be so careless त्यो भन्नुभयो भने यसको अर्थ हुन जान्छ तिमी यति लापरवाह कसरी बन्न सक्छौ। अब यहाँ केयरलेस भन्ने शब्द तपाईले देख्दै हुनुहुन्छ। How could you be so careless, तिमी यति लापरवाह कसरी बन्न सक्छौ। अब यहाँ तपाईले के बुझ्नुपर्छ भन्देखि केयरलेस जसको अर्थ रहन्छ लापरवाह है, तर तपाईले यदि केयरलेसनेस भनेर यसमा चाहिँ त्यो शब्द थपिदिनु भयो भने यसको शब्दको अर्थ रहन्छ लापरवाही। त्यसै तपाईले चाहिँ केयरलेसली भनेर चाहिँ यदि तपाईले त्यो शब्दलाई चाहिँ प्रयोग गर्नुभयो भने लापरवाहीसँग भन्ने अर्थ लाग्छ। त्यसैले तपाईले चाहिँ जस्तै यु आर रनिङ केयरलेसली भनेर भन्नुभयो भनेदेखि चाहिँ तपाई लापरवाहीसँग दौडिरहनु भएको छ भन्ने यसको शाब्दिक अर्थ लाग्दछ। त्यस्तै तपाईले चाहिँ हाउ कुड यु बी सो कलाउस भनेर भन्नुभयो भनेदेखि यसको शाब्दिक अर्थ हुन्छ तिमी यति निर्दयी कसरी बन्न सक्छौ। त्यस्तै यसमा तपाईले कलाउसको ठाउँमा चाहिँ अनकाइन्ड, क्रुअल, हार्टलेस भनेर पनि शब्दहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईले चाहिँ आई वन्ट स्पेयर यु भनेर भन्नुभयो भने यसको अर्थ हुन्छ म तँलाई छोड्दिन है। यदि कसैले तपाईलाई आई वन्ट स्पेयर यु भनेर भनेको सुन्नुभयो भनेदेखि तपाईले बुझ्नुपर्ने हुन्छ उसले म तँलाई छोड्दिन भनेर भनिरहेको छ भनेर बुझ्नु होला। त्यस्तै इट्स अल बिकज अफ यु भनेर भन्नुभयो भनेदेखि तपाईले के बुझ्नुपर्छ भने यो सब तिमीले गर्दा भएको भनेर बुझ्नुपर्ने हुन्छ। यदि कसैले तपाईलाई इट्स अल बिकज अफ यु भनेर भन्यो भने यो सब तिमीले गर्दा भएको भनेर तपाईलाई आरोप लागिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै डोन्ट प्रोभोक मी, डोन्ट प्रोभोक मी भनेर भन्यो भने मलाई झोक नचलाऊ भन्ने यसको अर्थ लाग्छ। डोन्ट प्रोभोक मी है, कसैले तपाईलाई चाहिँ डोन्ट प्रोभोक मी भनेर चाहिँ एकदमै झोकिएर भनिरहेको छ भने मलाई झोक नचलाऊ भन्ने त्यो कुराको शाब्दिक अर्थ लाग्ने हुन्छ। त्यस्तै आई डोन्ट केयर हु यु आर भनेर कसैले भन्यो भने यसको शाब्दिक अर्थ लाग्छ तपाई जोसुकै हुनुहोस् मलाई बाल मतलब छैन भनेर यो शब्दले भनिरहेको छ भनेर तपाईले बुझ्नु होला। यदि कसैले आई डोन्ट केयर हु यु आर भनेर भन्यो भने तपाई जोसुकै हुनुहोस् मलाई बाल मतलब छैन भनेर यो शब्दले
यो वाक्यले भनिरहेको छ। त्यस्तै माइन्ड योर ओन बिजनेस भनेर कसैले भन्यो भने आफ्नो कामसँग सरोकार राख्नुहोस् भनेर कसैले तपाईँलाई भनिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। वा तपाईँले पनि कसैलाई माइन्ड योर ओन बिजनेस भनेर भन्नुभयो भने उक्त व्यक्तिले आफ्नो कामसँग सरोकार राख्नुहोस् भनेर बुझ्ने गर्दछ। त्यस्तै गेट आउट माई साइट भनेर भन्नुभयो भने मेरो नजरबाट टाढा हो भन्ने खालको यसको अर्थ लाग्दछ। यदि तपाईँलाई कसैले गेट आउट अफ माई साइट भनेर भन्यो भने मेरो नजरबाट टाढा हो भनेर उसले भन्दैछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। वा तपाईँले कसैलाई गेट आउट अफ माई साइट भनेर भन्नुभयो भने उक्त कुरा सुन्ने व्यक्तिले तपाईँको आशय मेरो नजरबाट टाढा हो भन्ने हो भन्ने बुझ्नुपर्दछ। आई डोन्ट वान्ट टु सी योर फेस, कसैले तपाईँलाई आई डोन्ट वान्ट टु सी योर फेस भनेर भन्यो भने म तिम्रो अनुहार पनि हेर्न चाहन्न भनेर उसले भन्न खोज्दैछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कतिपयले चाहिँ यसलाई आई डोन्ट वान्ट सी यु फेस पनि भनेर भन्ने गर्दछन्। जस्तै वान्ट को ठाउँमा चाहिँ होइन आई डोन्ट वान्टको ठाउँमा चाहिँ आई डोन्ट वाना पनि भन्ने हुन्छ। वान्ट टु को ठाउँमा चाहिँ कतिपय मुभीहरूमा पनि तपाईँले याद गर्नुभएको छ होला आई डोन्ट वाना भनेर चाहिँ भन्ने गर्दछन्। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसको अर्थ हुन्छ म तिम्रो अनुहार पनि हेर्न चाहन्न। त्यस्तै आई डोन्ट वान्ट टु सी योर फेस एभर अगेन भनेर कसैले भन्दैछ भने त्यसको शाब्दिक अर्थ हुन्छ म तिम्रो अनुहार फेरि कहिले हेर्न चाहन्न है। यदि तपाईँलाई कसैले आई डोन्ट वान्ट टु सी योर फेस एभर अगेन भनेर भन्यो भने म तिम्रो अनुहार फेरि कहिले हेर्न चाहन्न भन्ने यसको शाब्दिक अर्थ लाग्दछ। त्यस्तै आई एम गेटिङ एङ्ग्री विथ यु भनेर कसैले भन्यो भने यसको शाब्दिक अर्थ लाग्छ मलाई तिमीसँग रिस उठ्न थाल्यो। त्यस्तै कसैले आई एम गेटिङ एङ्ग्री विथ यु भनेर भन्यो भने यसको शाब्दिक अर्थ लाग्छ मलाई तिमीसँग रिस उठ्न थाल्यो। त्यस्तै आई एम एङ्ग्री विथ यु भनेर कसैले भन्यो भने यसको अर्थ लाग्छ मलाई तिमीसँग रिस उठेको छ। आई एम एङ्ग्री विथ यु मलाई तिमीसँग असाध्यै रिस उठेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आई एम रियली अपसेट विथ यु भनेर कसैले भन्यो भने यसको अर्थ लाग्न जान्छ म तिमीसँग साँच्चीकै धेरै रिसाएको छु भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कसैले गेट लस्ट भनेर भन्यो भने यहाँबाट भागिहाल भन्ने खालको त्यो वाक्यले चाहिँ अर्थ लगाइरहेको हुन्छ। वा तपाईँले कसैलाई चाहिँ यहाँबाट भागिहाल भनेर भन्नु पर्यो भने गेट लस्ट भनेर भन्न सक्नुहुन्छ। त्यस्तै हाउ डेयर यु भनेर कसैले भन्यो भने यसको अर्थ लाग्छ तिम्रो यत्रो हिम्मत भन्ने खालको यसको चाहिँ अर्थ लाग्ने गर्छ। हाउ डेयर यु है तिम्रो यत्रो हिम्मत भन्ने चाहिँ यसको अर्थ लाग्ने गर्दछ। त्यस्तै हाउ डेयर यु टक टु मी लाइक द्याट भनेर कसैले भन्यो भने यसको अर्थ हुन्छ मसँग यसरी बोल्ने तिम्रो यत्रो हिम्मत भन्ने यसको अर्थ लाग्दछ। त्यस्तै कसैले हाउ डेयर यु कल मी नेम्स भनेर चाहिँ कसैले भनिहालेको खण्डमा यसको शाब्दिक अर्थ हुन्छ मलाई तथानाम भन्ने तिम्रो यत्रो हिम्मत भन्ने चाहिँ यसको अर्थ लाग्दछ। र तपाईँले पनि कसैलाई चाहिँ मलाई तथानाम भन्ने तिम्रो यत्रो हिम्मत भनेर अङ्ग्रेजीमा गाली गर्नु पर्यो भने हाउ डेयर यु कल मी नेम्स भनेर भन्न सक्नुहुन्छ। त्यस्तै टु हेल विथ यु गो टु हेल भन्ने एउटा शब्द छ त्यो एकदमै भयानक खालको शब्द हो। यो चाहिँ एकदमै एग्रेसिभली कसैलाई धेरै नै रिसाएर भन्नु पर्यो भनेदेखि तपाईँले यो शब्दको प्रयोग गर्न सक्नुहुन्छ। हेल भनेको नर्क हुन्छ। यसको शाब्दिक अर्थ टु हेल विथ यु भनेर भन्दाखेरि चाहिँ गो टु हेल भनेर भन्दाखेरि चाहिँ यसको अर्थ लाग्छ जा मर जेसुकै गर मलाई पर्वाह छैन भन्ने खालको यसको शब्दको अर्थ रहन्छ है। त्यस्तै वाइ द हेल डिडन्ट यु एन्सर माई कल भनेर भन्दाखेरि चाहिँ यो एकदमै चर्को रूपमा चाहिँ हामीले चाहिँ मेरो फोन किन उठाएनौ भनेर चाहिँ एकदमै एग्रेसिभली चाहिँ कसैले भनिरहेको हुन्छ है। यदि तपाईँले पनि कसैलाई चाहिँ तपाईँको फोन नउठाएको खण्डमा मेरो फोन किन उठाएनौ भनेर चाहिँ एकदमै रिसाएर भन्नु पर्यो भने वाइ द हेल डिडन्ट यु एन्सर माई कल भनेर भन्न सक्नुहुन्छ। त्यस्तै वाइ द हेल यु आर लेट भनेर भन्दाखेरि चाहिँ तिमी किन यति ढिलो भयो भनेर सोध्नु पर्यो भने चाहिँ एकदम एग्रेसिभली यसरी तपाईँले सोध्न सक्नुहुनेछ। त्यस्तै ननसेन्स भनेर कसैले भन्यो भने यो शब्दको अर्थ हुन्छ वाइयात है। तपाईँले चाहिँ कसैले ननसेन्स भन्यो भनेदेखि यसको शब्दको अर्थ हुन्छ वाइयात। त्यस्तै वाट ननसेन्स आर यु टकिङ अबाउट भनेर कसैले भन्यो भने तपाईँले बुझ्नुपर्ने हुन्छ तिमीले के कुरा वाइयात कुरा गरिरहेका छौ भनेर चाहिँ उसले भनिरहेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। वाट ननसेन्स आर यु टकिङ अबाउट भनेर भन्दाखेरि चाहिँ तिमीले के वाइयात कुरा गरिरहेका छौ भनेर उसले भनिरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै वाट ननसेन्स भनेर कसैले भन्यो भने यसको अर्थ हुन्छ के वाइयात कस्तो वाइयात भनेर चाहिँ
उसले भनिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। वा तपाईँले पनि कसैलाई के वायात कस्तो वायात भनेर भन्नु पर्यो भने वाट ननसेन्स भनेर भन्न सक्नुहुनेछ। त्यस्तै स्टप दिस ननसेन्स भनेर भन्नु पर्यो भने चाहिँ यसको अर्थ हुन्छ यो नौटङ्की बन्द गर भन्ने हुन्छ है। स्टप दिस ननसेन्स है, यो नौटङ्की बन्द गर तपाईँले भन्न सक्नुहुन्छ यदि अङ्ग्रेजीमा भन्नु पर्यो भने। त्यस्तै रबिस भन्ने एउटा वर्ड छ, यदि कसैले रबिस भन्यो भनेदेखि चाहिँ वायात भन्ने अर्थ नै लाग्छ। त्यस्तै कसैले डोन्ट टक रबिस भनेर भन्यो भनेदेखि चाहिँ वायात कुरा नगर, बेतुकको कुरा नगर भन्ने यसको चाहिँ अर्थ लाग्ने गर्छ है। त्यस्तै कसैले यु आर टकिङ रबिस भनेर भन्यो भने तिमीले अर्थ नबर्थको कुरा गरिरहेका छौ भन्ने यसको शाब्दिक अर्थ लाग्दछ है त। त्यस्तै इट्स नन अफ योर बिजनेस भनेर कसैले भन्यो भने यो तिम्रो मतलबको कुरा होइन, यो तिम्रो सरोकारको विषयको कुरा होइन भनेर चाहिँ अर्थ लाग्छ। यदि तपाईँले पनि कसैलाई अनावश्यक कुरामा तपाईँसँग अझै मतलब बिनाको कुरा गर्न थाल्यो भने यो तिम्रो मतलबको कुरा होइन, यो तिम्रो सरोकारको विषयको कुरा होइन भनेर भन्नु पर्यो भने इट्स नन अफ योर बिजनेस भनेर भन्न सक्नुहुन्छ तपाईँले। त्यस्तै तपाईँको जामिट भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ। यदि छ्या थुक्क हत्तेरी भन्ने खालको चाहिँ यदि रिसाएर भन्नु पर्यो भने तपाईँले यो कुरा भन्न सक्नुहुन्छ। त्यस्तै जाम यो सच ननसेन्स भनेर कसैले भन्यो भने यसको अर्थ लाग्छ छ्या तिमी त कस्तो झन्झट हौ भन्ने खालको यसको शाब्दिक अर्थ लाग्ने गर्दछ। त्यस्तै वी लस्ट द गेम बिकज अफ यु डामिट भनेर कसैले भन्यो भनेदेखि चाहिँ हत्तेरीका तिमीले गर्दा खेल हार्यो भनेर उसलाई आरोप पनि लगाउन पाइयो है। यसरी तपाईँले चाहिँ अङ्ग्रेजीमा विभिन्न प्रकारका शब्दहरूको अर्थ लगाउन सक्नुहुन्छ है त। ओके, त्यस्तै यु स्यामलेस हिपोक्रिट भनेर कसैले भन्यो भनेदेखि चाहिँ यसको अर्थ लाग्छ तिमी लाज बजेको आडम्बरी व्यक्ति हो भन्ने यसको शाब्दिक अर्थ लाग्दछ। यदि तपाईँले पनि कसैलाई तिमी लाज बजेको आडम्बरी व्यक्ति हो भनेर चाहिँ भन्नु पर्यो भने यु स्यामलेस हिपोक्रिट भनेर भन्न सक्नुहुन्छ। त्यस्तै स्टुपिड भनेर कसैले भन्यो भने यसको अर्थ लाग्छ हरिलट्ठक मूर्ख भन्ने खालको यसको चाहिँ अर्थ लाग्ने गर्छ। होपिङ द्याट यु लर्न समथिङ फ्रम दिस भिडियो है। आजको यस भिडियोबाट तपाईँले अवश्य केही न केही नयाँ कुराहरू सिक्नु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। आगामी भिडियोहरूमा अवश्य पनि आउनेछौँ। यो भिडियोले अन्य साथीहरूलाई पनि काम लाग्न सक्छ, उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर तपाईँहरूले चाहिँ अङ्ग्रेजी सिकिरहनुभएका साथीहरूलाई मद्दत पुर्याइदिनु होला। साथै यो भिडियो मन परेको खण्डमा एक लाइक गरिदिनु होला। यो भिडियोको हाम्रो टार्गेट रहेको छ 10,000 लाइक। यदि तपाईँले 10,000 लाइक्स पुर्याउनु भयो भनेदेखि अवश्य पनि हामी योभन्दा पनि अत्यन्तै काम लाग्ने कुराहरू यो च्यानलमा लिएर आउनेछौँ। तबसम्मको लागि हस्त नमस्कार।